यो आजको बैठक बहिष्कार गर्छु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन म च्यात्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, यो गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्लेआम गर्ने आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। यदि यो आज पारित भयो भने गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। म प्रश्न गर्न चाहन्छु, सरकारी जागिरमा गरिबलाई मात्र किन प्रवेश निषेध गर्नुभयो? लोकसेवाको अधिकारबाट किन वञ्चित गर्नुभयो? नेपालको संविधानले त समानतालाई मौलिक हक भनेको छ। तपाईहरुले नि बनाएको यो संविधान यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भन्ने सोध्न चाहन्छु। सरकारका निकायहरू सबैको लागि समान होइन। यदि सबैको लागि समान हो भने तल्लो लेभलमा काम गर्नेहरू के थाहै हुने हुँदैन? थाहै जागिर गर्ने हुँदैन? उसको निष्पक्ष छनौट हुनै हुँदैन? दास र मालिकको युग त हामी कुनै जमानामा अन्त गरिसकेका छौँ र फेरि नयाँ पुनरावृत्ति गर्नुभयो। ठुला बडाहरूले थाहै हुनुपर्ने 60 वर्षसम्म ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल्लो लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन? त्यही गरिबको भोट लिएर आउनुभयो। म यहाँका सांसदलाई जो समितिबाट पारित गरेर ल्याउनु भएको छ, तपाईहरुलाई गरिबले भोट दिएका थिएन? ती गरिबहरूको भविष्यमाथि कत्लेआम गर्दा एकचोटि लाज लागेन? जवाफदेही हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न आउँछ। संविधानको त ख्याल गर्नु पर्थ्यो नि। संविधानले त समानताको हक दिएको छ, समान हुनुपर्छ भनेको छ। आज हामी हेर्छौँ प्रधानमन्त्रीले सुविधा पाउनुहुन्छ, तर त्यो पिउनले सुविधा पाउनुपर्छ पर्दैन? डाइरेक्टर साहबहरूले सुविधा पाउनुहुन्छ, तर ड्राइभरहरूले सुविधा पाउनुपर्छ पर्दैन? सचिवजीहरूले के न के पाउनुहुन्छ, पेन्सन पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ, तर त्यही ठाउँका अरूहरूले स्विपरहरूले पाउनुपर्छ पर्दैन भनेर हेर्दा अनर्थ भएको छ। म फेरि भन्छु, यो विधेयक करेक्सन गरियोस्, यो विधेयक फिर्ता लियोस्। यदि यसरी पारित भयो भने गरिब जनताले स्वीकार्य छैन, प्रभु शाहलाई स्वीकार्य छैन, आम जनतालाई अत्याचार हुने, सामाजिक न्यायको पनि बरखिलाफ हो। संविधानमा सामाजिक न्यायको कुरा गर्नुभएको छ, सामाजिक न्यायको अधिकारको कुरा गर्नुभएको छ, समानताको कुरा गर्नुभएको छ र सबै अधिकारको तपाईहरुले दुरुपयोग गरिराख्नु भएको छ, निषेध गर्नुभएको छ। अब गरिबले लोकसेवा दिन नपाउने, तपाईहरुको अपराधले तिनी गरिब हुने, त्यसले पढ्न नपाउने, कि त भन्नु पर्यो अब टोयलेटमा कसैले सफा गर्ने छैन, पिउनको काम कसैले गर्ने छैन, ड्राइभरको काम कसैले गर्ने छैन? यदि गर्ने छ भने त्यसको जीवन होइन? गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबलाई कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि। तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन र म भन्न चाहन्छु यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबनोस् भन्ने म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्छु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन म च्यात्छु। धन्यवाद।